उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी घोटाला प्रकरणमा मुछिएको र पीडितहरूबाट उनी विरुद्ध जाहेरी दिए पनि सरोकारित मन्त्रालयमा बसेको भन्दै उनको राजीनामा सहित प्रधानमन्त्रीको जवाफ माग गरिरहेको प्रतिपक्ष काङ्ग्रेसलाई प्रधानमन्त्री प्रचण्डले आज जवाफ फर्काएका छन् प्रधानमन्त्री नै संसदबाट भागिरहेको आरोप लागिरहेको अवस्थामा जवाफ दिन संसदको रोष्टमा उभिएका प्रधानमन्त्रीले सहकारी प्रकरणमा रविलाई चिट दिएका छन् उनले सहकारी ठगी प्रकरणमा लामिछानेमाथि अनुसन्धान गर्न आवश्यक नभएको प्रतिवेदन बताएका छन् उनले आरोप लगाउँदैमा राजीनामा दिन जरुरी नहुने पनि बताएका छन् उनले भनेका छन् उहाँको विषयमा मिडिया ट्रायल विभिन्न रूपमा चर्चा परिचर्चा हुँदै आएको थियो त्यसको सत्यता र गम्भीर भएर हेर्नुपर्ने स्थिति विगतमा थिएन तर लामो र गम्भीर इतिहास भएको पार्टीले सदनमा कुरा उठाएपछि म आफैले खोजबिन गर्ने र सम्बन्धित सरकारी निकायको रिपोर्ट र भनाइहरूको गहिरो रूपमा अध्ययन गर्ने कोसिस गरे प्रधानमन्त्री प्रचण्डले सहकारी प्रकरणमा गृहमन्त्री लामिछाने निर्दोष भएको समेत बताएका छन् हालसम्मको अनुसन्धानले लामिछाने सहकारीको सञ्चालक समिति लेखा समिति ऋण समिति र कर्मचारी लगायत कुनै जिम्मेवारीमा र भूमिकामा नरहेको देखिएको उनले बताए अदालतमा विचाराधीन मुद्दामा पनि लामिसाने कतै जोडिएको नदेखिएको उनले जिकिर गरे सूर्यदर्शन सहकारीका एक भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै दुई हजार अस्सी साउन बाइस गते गरेको जाहेरी दरखास्तमा कसैको नाम किटिएको थिएन प्रहरीले अनुसन्धान गरेर बुझाएको प्रतिवेदनका आधारमा सहकारीको रकम हिनामिना गर्ने कार्यमा संलग्न भएको अभियोगमा उन्नाइसजनालाई प्रतिवादी कायम गरी कास्की जिल्ला अदालतमा दुई हजार अस्सी असोज अठार गते मुद्दा दायर गरेका तथ्य स्पष्ट छ उनले भने जुन विषय अदालतमा अझै पनि विचाराधीन छ यीमध्ये चारजना पक्राउ परेका छन् भने बाँकीको प्रहरीले खोजी गरिरहेको छ प्रधानमन्त्री प्रचण्डले मूल उजुरी परेको छ महिनापछि माघ सोह्र गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिएको सुनाए उक्त जाहेरीमा लामिछाने सहित अठार व्यक्ति र कम्पनीलाई विपक्षी बनाइएको उनले जानकारी गराए लामिछानेका नाममा प्रभाव भएको भनिएको ऋण फर्स्युट भएको देखिन आएको भन्दै प्रधानमन्त्रीले भने उहाँ रवि लामिछानेको हकमा अनुसन्धान गर्नुपर्ने भन्ने नदेखिएको भन्ने विषय प्रहरीबाट प्रश्न शब्दमा ब्रिफिङ समेत भएको थियो प्रधानमन्त्री प्रचण्डले सहकारी प्रकरणमा लामिछानेमाथि लगाइएको आरोप उनी र उनको दल सरकारमा आउनुभन्दा अगाडिको विषय भएको प्रश्न पारे त्यसवकत काङ्ग्रेस स्वयं सरकारमा भएको उनले स्मरण गराएका छन् सुशासन कायम गर्ने विषयमा आफूले पूर्वाग्रह नराखी काम गर्ने बताउँदै प्रचण्डले अनुसन्धानबाट केही कैफियत देखिएमा उनलाई कारवाही गर्ने कुरामा कसैले रोक्न नसक्ने पनि बताएका छन् मुद्दा बुझाइ लामिछाने विरुद्ध उजुरी निवेदन केही नरहेको उनले बताए उजुरी पर्न साथ राजीनामा दिनु नपर्नेमा उनले जोड दिए ठाडो उजुरी पर्न साथ राजीनामा दिने सहमति हामी गर्न सक्छौ त उनले प्रश्न गरेका छन् गृहमन्त्रीबाट हट मुद्दा प्रभावित बन्छ भन्न खोजिए प्रभावित पार्नेले अर्को मन्त्रालयमा बसे पनि असर गर्ला भन्ने उनको भनाइ थियो प्रधानमन्त्री प्रचण्ड ले जवाफ दिए पनि प्रतिपक्ष काङ्ग्रेसले प्रधानमन्त्रीको जवाफमा चित्त बुझाएको छैन काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले रवि विरुद्ध प्रधानमन्त्रीले आधार प्रमाण नभएको बताए पनि उनी विरुद्ध प्रमाण नै प्रमाण रहेको बताएका छन् काङ्ग्रेसले रवि विरुद्ध अनुसन्धान र छानबिनका लागि संसदीय समिति बनाउन समेत माग गरेको छ लेखकले संसद बैठकमा यसअघि मन्त्रीहरूमाथि संसदमा प्रश्न उठ्न साथ राजीनामा दिएका विभिन्न उदाहरण प्रस्तुत गरेका थिए प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा माग गर्दै विगत केही दिनदेखि सदनमा यो विषय उठाउँदै आएको छ